हाम्रो शरीरलाई कति मात्रामा आवश्यक हुन्छ त प्रोटिन? पहिला त म प्रोटिन पाउने साधारण स्रोतहरू बताउँछु जुन निम्न विमोजिन छन्। अन्डा, दुधका परिकारहरू, माछा मासु, भटमास, अन्य गिडागुडीहरू। सामान्यतया हामीलाई हाम्रो तौलको 0.8ले आउने गुणनफललाई हामीलाई आवश्यक प्रोटिनको मात्रामा मानिन्छ। जस्तै 65 केजीको मान्छेलाई 0.8ले गुणन गर्दाखेरि 52 ग्राम आउँछ। उक्त व्यक्तिलाई प्रोटिन एक दिनमा 52 ग्राम आवश्यक पर्छ। तर यसमा उमेर, शारीरिक व्यायाम, तनाव र पाचन शक्ति अनुसार फरक पर्न जान्छ। धेरै प्रोटिनको प्रयोगले शरीरमा इन्सुलिनको मात्रा बढाउँछ। इन्सुलिन एक हर्मोन हो जसले रगतमा ग्लुकोज अथवा चिनीको मात्रा कम गर्छ। त्यसैले धेरै मात्रामा प्रोटिन युक्त खानेकुरा खानु राम्रो हुँदैन। मासु खाँदा रातो मासु मात्र धेरै खानु हुँदैन, बरु सबै मिसिएको अलिअलि बोसो सहितको मासु प्रयोग गर्न सकिन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट गर्नु र यस्तै अरू जानकारीको लागि फलो अथवा सब्सक्राइब गर्नुहोस्। धन्यवाद।